आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै गरेर आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। निर्वाचन प्रतिनिधि सभा तथा प्रदेशसभाको निर्वाचन भएको एक महिना पुरा भएको छ, तर अझै सम्पूर्ण नतिजा प्रकाशित भइसकेको अवस्था छैन। अर्थात् समानुपातिक तर्फको नतिजा अझै निर्वाचन आयोगले सार्वजनिक गर्न सकेको छैन र सङ्घीय संसद प्रदेश सभा कहिले बस्ने हो अझै टुङ्गो लागिसकेको अवस्था छैन। अर्थात् सङ्घीय संसदको संरचना पुरै बनिसकेको छैन। त्यस्तै मत परिणाम अथवा निर्वाचनको परिणाम एक खालको आइसकेको छ, तर सरकार कहिले कसरी बन्छ अझै अन्यल छ। यसैबीच मधेस केन्द्रित दलहरू यो सबै राजनीतिक केन्द्रमा रहेका एउटा मुख्य दल मधेस केन्द्रित दलहरू पनि यसको सेरोफेरोमै छन् र मधेस केन्द्रित दलहरूले यसलाई कसरी हेरिरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय जनता पार्टीका महासचिव जितेन्द्र सुनवाल। स्वागत छ यसलाई कार्यक्रममा। धन्यवाद यहाँलाई। सर्वप्रथम तपाईँलाई ढिलो भए पनि बधाई छ, तपाईँ प्रदेश सभाको सांसद बन्नुभयो होइन? धन्यवाद। तर तपाईँ चाहिँ धेरै मानिसहरूले आकलन गर्थे कि प्रतिनिधि सभाकै प्रत्यक्षतर्फ निर्वाचन लड्नुहुन्छ होला त्यतिको मान्छे। हिजो तपाईँ एउटा संसदीय समितिको सभापति भएर राष्ट्रिय राजनीतिमा अलि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको मान्छे किन प्रदेश सभातिर जानुभयो? संघीयतालाई एउटा माध्यम बनाएर यो मुलुकमा जो धेरै दिनदेखि समस्याहरू छन् त्यो समस्यालाई समाधान गर्न सकिन्छ र त्यो एउटा मेकानिजमको रूपमा, संयन्त्रको रूपमा, पद्धतिको रूपमा हामीले संघीयताको लागि सङ्घर्ष गऱ्यौँ र संघीयता मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र भइसकेपछि त्यसलाई मूर्त रूप दिन, त्यसको प्रभावकारिता जुन कुराको लागि, जुन विषयको लागि हामी सदियौँदेखि दशकौँदेखि भनौँ न सङ्घर्ष गऱ्यौँ र त्यो सङ्घर्ष, त्यो खास गरेर त्यो संहिताको त उद्गम स्थानहरू, उद्गम स्थल नै मधेस रह्यो र त्यो कुरालाई ठिक तरिकाले, व्यवस्थित तरिकाले, प्रभावकारी तरिकाले अगाडि बढाउनको निमित्त जानी जानी मैले प्रदेशको राजनीतिक चुनेको हो, चयन गरेको हो, त्यसमा हामी गयौँ। पार्टीको भन्दा पनि तपाईँले चाहिँ आफ्नो व्यक्तिगत इच्छाले त्यहाँ जानुभयो होइन? मैले इच्छा राखेपछि अब पार्टी र मेरो दुइटैको इच्छा पनि बन्यो। प्रदेश सभालाई बलियो बनाउनुपर्छ भन्ने हिसाबमा तपाईँले गर्नुभयो। स्वाभाविक रूपले जुन कुराको लागि सङ्घर्ष गरियो र त्यो कुरा प्राप्त भएको छ भने त्यसको प्रभावकारिता प्रमाणित गर्नुपर्छ र त्यो आवश्यक थियो। यो आवश्यकतालाई चाहिँ बोध गरेर अब्बलका किसिमका क्याडरहरू त्यसमा प्रवेश गरेन र त्यसको प्रभावकारितालाई यदि हामी प्रमाणित गर्न सकेनौँ भने एक त यस्तै पनि धेरै मानिसहरू, धेरै पार्टीहरू त्यसलाई मनदेखि नै स्वीकार गरेको अवस्था चाहिँ छैन संघीयतालाई। त्यसमा पनि त्यसको प्रभावकारिता अलिक कम हुँदै गयो, निष्प्रयोजन जस्तो हुँदै गयो, निष्प्रभाव जस्तो हुँदै गयो भने त्यसको लागि त धन विपक्षीहरूको लागि त्यो एउटा मसालाको विषय हुन्छ। त्यसकारणले पनि A1 क्लासका क्याडरहरू जानुपर्छ प्रदेशमा। तपाईँले आवरणमा यो कुरा भन्यो नि, भित्री रूपमा चाहिँ आफू निर्वाचन हार्ने हो कि भन्ने डर पनि होले त्यता जानुभएको। म यसमा किन सहमत छैन भने तपाईँ यसको प्रमाण धेरै दिइराख्नु भए पर्दैन। म जुन क्षेत्रमा लडेर जित्न सक्छु त्यही क्षेत्रमा म एउटा साथीलाई हामीले लडायौँ र मजाले चुनाव जित्नुभएको छ मेरो चुनावबाट। मैले प्रदेश सभामा पनि जितेको छु र तपाईँको प्रतिनिधि यसको मतलब तपाईँ प्रदेश अर्थ चाहिँ ठिक छ, प्रदेश सभामा तपाईँ यसकारण जानुभयो कि मुख्यमन्त्री बन्न जानुभयो? ठिक छ, मुख्यमन्त्री एउटा मैले त्यो एउटा पात्रको कुरा हुन्छ। मुख्य रूपले प्रदेशको राजनीतिकलाई प्रभावशाली किसिमले अगाडि बढाउनको निमित्त त्यसलाई चयन गरेको हुँ। अब त्यो प्रक्रियामा मुख्यमन्त्री बन्ने, प्रतिपक्षमा बस्ने, मन्त्री बन्ने यावत कुराहरू भइराख्ने कुराहरू। दुई नम्बर प्रदेशमा त तपाईँहरू प्रतिपक्षमा बस्दै बस्नुहुन्न नि, प्रक्रियाको कुरा, राजनीतिकमा प्रक्रियाको कुरा। ठिक छ, तपाईँ मुख्यमन्त्रीको दावेदार हो कि होइन? पार्टीले यदि त्यस्तो ठान्छ र मलाई जिम्मेवारी दिन्छ भने त्यो जिम्मेवारी मैले
बहन गर्न तैयार छु राम्रो तपाईको पार्टीले मात्र चाहेर हुँदैन त्यहाँ फेरि हैन मैले फेरि भन्छु गठबन्धनको कुरा छ संघीय समाजवादी र राष्ट्रिय जनता पार्टी नेपालको गठबन्धनले सरकार बनाउँछ त्यो चुनाव भन्दा पहिले पनि हामीले भनेका छौ दुई नम्बर प्रदेशमा हाम्रो सरकार बन्छ र त्यही अनुरूप म्यान्डेट आयो हाम्रो नै सरकार बन्ने अवस्था चाहिँ छ राजनीतिकमा दाबी सबैको आफ्नो हुन्छ तर जे हुन्छ त्यो फोरम र तपाईको राजपाको दुईटैको सहमतिले कुराहरू अगाडि बढ्छन् स्वाभाविक रूपमा दाबी चाहिँ तपाईको पनि छ हैन त पार्टीमा राजनीतिकमा त दाबी सबैको भइराखे हुन्छ अब यो प्रदेश दुई नम्बर प्रदेशमा प्रदेश सभा गठन गर्दाखेरि दुईवटा पार्टी चाहिँ अब को संयुक्त नै हुन्छ नि हैन त्यस अगाडि नै पार्टी एकीकरण हुन्छ हामी एलायन्स बनाएर चुनावमा गयौँ त्यो एलायन्स अत्यन्त प्रभावशाली भएर त्यसको परिणामहरू आयो अब त्यो एलायन्सलाई हामीले एकतामा पनि परिणत गर्न सक्छौँ त्यो लेभलमा कुराहरू अहिले दुईटै पार्टीभित्र चाहिँ चलिरहेको छ तर चाहिँ अब एकदम संस्थागत रूपले नै कुराहरू अगाडि बढेको तर पार्टी एकताको लागि चाहिँ राजपा बढी हतारिएको बढी उसले चाहिँ प्रेसर दिएको भन् जस्तो देखिन्छ उपेन्द्र यादवजीले पनि त्यही कुरा भनिरहनु भएको छ मलाई लाग्छ यो कुरा तपाईँले भने जतिकै सत्य छैन पार्टी एकीकरण हुन्छ भने यो त हामीले हेरेकै छौँ विगतको दिनमा जतिवटा पार्टी अथवा दुई वा दुईभन्दा बढी पार्टीको एकीकरण एलायन्स जे हुनु छ त्यो सबै पार्टीको जबसम्म सम्पूर्ण रूपले केन्द्रीय कार्य समितिको जबसम्म सहमति हुँदैन एउटाको हतारिलाले गर्दाखेरि केही हुनेवाला छैन र हामी हतारिएको किन छैनौँ भने हामी एलायन्सको एउटा यो पहिलोचोटि अनुभव गरेको चुनावमा यसलाई पनि यदि हामीले संस्थागत गर्दै र प्रयोग गर्दै जाने हो भने यो पनि एउटा राम्रो पक्ष हुन्छ र बिस्तारै यसलाई एकीकरण गर्दा पनि हुन्छ तर आज नै एकीकरण गरेर जानुपर्छ र त्यसको लागि सबै ऱ्याङ्क एन्ड फाइलमा त्यो कुराहरू भएको छ जस्तो मलाई लाग्छ होइन जस्तै राजपा चाहिँ पार्टी एकीकरणको लागि चाहिँ अलि हतारिएको तर उपेन्द्रजीले चाहिँ वास्ता नगरेको भन्ने जस्तो देखिन्छ के चुनावमा सबभन्दा पहिले यो कुराको सुरुवात मान्य उपेन्द्रजीले नै गर्नुभयो राज सप्तरीमा उहाँले बोल्नुभयो चुनावको दरमियान निर्वाचनको दरमियान जबकि हामीसँग कुनै उहाँको छलफल पनि भएको थिएन त्यो बेला उहाँले राख्नुभयो राजपा र फोरमको एकीकरण हुन सक्छ हाम्रो बिचमा त त्यसको बारेमा कुनै छलफल पनि भएको छैन एकीकरण पार्टी एकताको पक्षमा त छ नि राजपा होइन मैले भने कि मधेसका सबै शक्तिहरू एक ठाउँमा रहनुपर्छ एउटा पार्टी बनाएर जाँदा अझ राम्रो हो भने त्यो सैद्धान्तिक पक्ष हो हाम्रो कुरा गर्दै जाँदा मिल्छ भने हामीलाई आपत्ति छैन पार्टी एकताको लागि अहिले बाधक के देखिया छ मलाई लाग्छ कि अहिले बाधक र साधक भन्दा पनि त्यो विषयमा प्रवेशै गरेका छैनौँ हामी तर उपेन्द्र यादवजीले चाहिँ एउटा कार्यक्रममा सार्वजनिक रूपमा भन्नुको हामीले भन्नुभएको थियो कि अब उहाँहरू चाहिँ छ सातजना नै अध्यक्ष लिएर बस्नु भएको छ अनि उहाँहरूलाई ल्याएर कहाँ राख्नु मैले समस्या भयो त्यो चाहिँ एक पार्टी एकताको बाधक हो भनेर भन्नुभएको उहाँले सार्वजनिक रूपमा भन्नुभएको कुरा यस्तो छ पार्टी एकीकरण गर्नु भनेको कसैले कसैलाई ल्याएर राख्ने होइन उपेन्द्रजीले ल्याएर राजपाका अध्यक्षहरूले राख्ने होइन राज्यपालले उपेन्द्रजीलाई ल्याएर राख्ने कुरा होइन पार्टी एकीकरण त एउटा तपाईँको एउटा सहमतिको आधारमा एउटा सिद्धान्तको आधारमा लिडरसिपदेखि तल्लोसम्मको व्यवस्थापन गरेर सिद्धान्तिक पक्षदेखि तपाईँको साङ्गठनिक पक्षसम्मको सबै कुराहरू मिलाएर हुने हो त्यस कारणले कसले कसलाई ल्याएर कहाँ राख्ने भन्दा पनि यो विषय जब छिर्छ यो विषय जब प्रवेश गर्छ दुइटै पार्टीमा त्यसपछिको व्यवस्थापन हो होइन एउटा व्यावहारिक समस्या कठिनाई त हो नि त होइन छ छजना अध्यक्ष हुनुहुन्छ तपाईँहरूसँग त्यो अध्यक्ष मण्डल हो अध्यक्ष मण्डलका संयोजक त एकजना छन् नि त त्यो दुनियाँमा त्यो नयाँ एउटा प्र्याक्टिसमा हामी गएका छौँ अनि खालि नेपाली राजनीतिकमा दुनियाँमा त अन्य मुलुकहरूमा सरकारकै सञ्चालनको बेलामा पार्टी सञ्चालनको बेलामा यस्तो प्रेजिडियमहरू राखेर गर्ने चाहिँ चलन छ हामी चाहिँ नेपाली राजनीतिक सेरोफेरोमा त्यसले एउटा नयाँ चाहिँ प्रयोग गर्दैछौँ र अहिलेसम्म सफल भएको छ तपाईँले भने पनि अनिल झाले पनि म अध्यक्ष मण्डलको सदस्य हो भन्नुहुन्छ राजेन्द्र महतोले पनि त्यही भने चाहिँ अनिल झाले त म अनिल झाले राजेन्द्र महतो र म त बराबर हो त भन्नुहुन्छ त हामीसँगै कुर्सीमै भन्नुहुन्छ ठिक भन्नुभएछ उहाँ हामी जब यो
जुन बेला एकीकरण गर्यौं 6 वटा पार्टी को त्यो सबै पार्टी को समान हैसियतमा एकीकरण गरिएको हो। त्यसकारणले अनिल झा अथवा राजकिशोर जीले अथवा कुनै पनि 6 वटा पार्टी का अध्यक्षहरूले यदि त्यस्तो भन्नु भएको छ भने त्यो बेलाको 6 वटा पार्टी अहिले त राष्ट्रिय जनता पार्टी नेपालको अध्यक्ष मण्डल भन्छौं हामी, अध्यक्ष मण्डलका सदस्यहरू, त्यसका अध्यक्ष मण्डलमा एकजना संयोजक आदरणीय मोहन ठाकुरजी अनि अब 5 जना बाँकी सदस्यहरू यदि भन्नुहुन्छ भने मलाई लाग्छ कि उहाँहरूले भनेको कुरा ठिकै हो, उहाँहरू अध्यक्ष मण्डलको सदस्य हो र बराबरी हैसियत अनिल झा र राजेन्द्र महतो बराबरी हैसियतको हो नि त। अहिले त्यो अध्यक्ष मण्डलमा भएपछि त्यो अब हेर्नुहोस् अब व्यक्तित्व क्षमता लगानी यो सब कुराहरू त आआफ्नै हुन्छन्, एउटा टिममा 11 जना खेलाडी हुन्छन् बराबर हैसियतका, तर सबैको जोस सबैको क्षमता सबैको महत्त्व भन्ने बेलामा सैद्धान्तिक रूपमा हामी भन्छौँ, तर त्यो त्यही गलत पनि होइन, तर बाँकी कुराहरू त तपाईँले हामीले महसुस गर्ने कुरा हुन्। त्यस कारणले सैद्धान्तिक रूपमा 6 जना अध्यक्षहरू बराबर हैसियत गर्दै। अब राजपाभित्रै पनि विवाद छ भनिन्छ धेरै कुराको, अनि कसरी अर्को पार्टीसँग एकीकरण होला? हेर्नुहोस् मलाई लाग्छ तपाईँले यो धेरै कुराहरू थाहा हुनुपर्छ, छ नै मसँग खालि सोध्दै हुनुहुन्छ। पार्टीहरू भएपछि त्यहाँ विचारहरू हुन्छन्, यद्यपि एउटा मूल विचारमा आबद्ध भएर पार्टी निर्माण भएको हुन्छ, मूल विचारमा कुनै फरक हुँदैन। जसरी मूल विचार भयो नि हाम्रो मधेसलाई एउटा बलियो प्रदेश बनाउनु पर्छ, थिचोमिचोमा पारिएकाहरूलाई मूल स्ट्रिममा ल्याउनु पर्छ, यावत जुन हाम्रो हामी वैचारिक रूपले हामी लोकतान्त्रिक समाजवादी हौँ, हाम्रो मूल कुरा यो हो, मूल लक्ष्य यो हो, यो सबै कुरामा कसैको एक दुई मत हुँदैन कुनै पनि पार्टीमा। एमाले पार्टी हेर्नुहोस्, माओवादी पार्टी हेर्नुहोस्, काङ्ग्रेस पार्टी हेर्नुहोस्, हाम्रो पार्टी हेर्नुहोस्, तर जहाँ व्यक्तिका समूहहरू हुन्छन्, व्यक्तिहरू हुन्छन्, लिडरहरू हुन्छन्, त्यहाँ त कतिपय आफ्ना कुराहरू हुन्छन्। तर तपाईँले भन्नु जस्तो राजपामा विवाद छ म मान्दिनँ, राजपामा कुनै विवाद छ। अनि एउटा उदाहरण दिउँ नि त, अहिले समानुपातिकमा जुन नामहरू तपाईँले प्रस्तावित गर्नुभयो त्यसमा विवाद छैन, देखिएकै छ त? निर्वाचन आयोगले सोचेर लिएर आइज भन्दा पनि फेरि जस्ताको तस्तै पठाइदिनु भयो तपाईँहरूले। अनिल झाको अध्यक्ष मण्डलको एकजना सदस्य अनिल झाको श्रीमती नै तपाईँ समानुपातिकमा राख्दाखेरिको विवाद, अनि यो होइन त? अब म यसमा के भन्छु भने यो तपाईँको निर्वाचन आयोगको र हाम्रो पार्टीको अथवा अन्य पार्टीहरूको कथा छुट्टै छन्, त्यसमा व्याख्या गर्दै गयो भने फेरि एउटा नसच्याएको चाहिँ किन त तपाईँहरूले भनेको? हामीले के भनेको छौँ भने जुन कुरामा जुन धारामा जुन उपधारामा जुन ऐनमा टेकेर निर्वाचन आयोगले हामीले निर्देशन गर्यो, पत्र पठायो बन्द सूची पठाउने बेलामा, त्यो कुरा बन्द सूची पठाउने बेलामा जसरी उसले पत्र पठायो त्यसरी नै उसले उसको सेलेक्सन विधि र प्रक्रियामा पनि उसको पत्र आउनु पर्थ्यो। तर त्यो बेलाको एक प्रकारको निर्णय निर्वाचन आयोगको र अलिकै चयन प्रक्रियामा अर्को प्रकारको पत्रले चाहिँ परिस्थिति यस्तो सृजना भएको हो। हाम्रा नेताहरूले हामीले एकचोटि निर्णय गऱ्यौँ यो नै ठिक हो र हामीले समावेशी पनि गरेका छौँ, दलित पनि राखेका छौँ, मुस्लिम पनि राखेका छौँ, महिलाहरू पनि राखेका छौँ, पार्टीका जुझारू कार्यकर्ताहरू पनि परेका छन्, नेताहरू पनि परेका छन्, यसलाई नै सदर होस् भनेर हामी चाहिँ भनेका हौँ। त्यस कारणले लिडरहरू यही नै हाम्रो अन्तिम नामावली हो भनेर भने। त्यो त निर्वाचन आयोगसँगको कुरा भयो, पार्टीभित्र पनि त विवाद छ नि त? पार्टीभित्र मलाई लाग्छ कि अब सामान्य आआफ्ना कुराहरू नेता कार्यकर्ताका होलान् छन् पनि रहन्छन् पनि, तर तपाईँले भने जस्तो एकदम विवाद छ, एकदम नमिल्ने छ कुराहरू एकदम सतहमा आइसक्यो त्यस्तो चाहिँ। अनि तपाईँहरू त अलिक कार्यकर्तालाई पेलपालै पार्नुहुन्छ नि त, हिजो सडकमा बसेर त्यत्रो आन्दोलन गर्ने, रगत बगाउने, पसिना बगाउने कार्यकर्ता नपर्ने, अनि अध्यक्ष मण्डलको सदस्यको श्रीमती जो हिजो पनि हुनुहुन्थ्यो यसअघि पनि उहाँ चाहिँ पर्ने? अब म यसमा धेरै तर्क वितर्क र यसको न्याय हो कि यसको म भन्दै सैद्धान्तिक कुरा म यहाँलाई के बताउन चाहन्छु, आग्रह गर्न चाहन्छु कि हामीले जो सेलेक्सन गरेका छौँ त्यो सेलेक्सनमा पनि सडकमा काम गरेका, आन्दोलनमा काम गरेका, इभेन शहीद भएका परिवार, शहीद परिवार बबिता चाहिँ चौधरीलाई हामीले ल्यायौँ महोत्तरीको, उहाँ मधेस आन्दोलनको अन्तिम अवस्थाको एउटै परिवारबाट 3-3 जना शहादत प्राप्त गरेका
परिवारका उहाँ हुनुहुन्छ महिला, त्यसकारणले हामीले सबैलाई समेट्ने प्रयास गर्यौँ। सिट हामीसँग 10 वटा थियो, सडकमा हजारौँ कार्यकर्ताहरू काम गरेका थिए, अहिले पनि गरेका छन्। ऊ सबैलाई सम्मान गर्दै प्रतिनिधिमूलक तरिकाले सडकमा काम गर्ने, आन्दोलनमा काम गर्ने, सहभागिता जनाउने र पार्टीप्रति प्रतिबद्ध रहने नेता कार्यकर्तालाई समेट्ने प्रयास चाहिँ गरिएको छ। जो व्यक्तिको अघि मैले भने त्यो पनि सही थियो होइन त? तपाईँ बार बार अनिलजीलाई तपाईँ भन्दै हुनुहुन्छ, अनिलजीको मैले कार्यकर्ताहरूबाट डिम्पल झाजीको बारेमा म के भन्न चाहन्छु, उहाँ पनि आन्दोलनमा सहभागी हुनु भएकै हो, तर अब अनिलजीले अनिलजी स्वयं पनि अध्यक्ष मण्डलका एउटा सदस्य हुनुहुन्थ्यो, सांसद जित्नुभएको थियो, अब उहाँहरू उनको नाम पनि प्राथमिकता क्रममै थियो समानुपातिक लिस्टमा, अब उहाँहरूले चयन प्रक्रियामा ल्याउनु भएको छ। मलाई लाग्छ कि अब यो कुराको धेरै मैले भनिरहँदा पनि अब सबैको सहमतिमा भएको कुरा हो, भन्न अप्ठ्यारो छ होइन यसको बारेमा, जे भए पनि बाहिर भन्न अप्ठ्यारो, यसको बारेमा कुनै दिन अनिलजीसँग तपाईँको कुरा होला र उहाँले धेरै प्रश्न पार्नुहुन्छ। तर आन्दोलनमा सहभागी भएको धेरै महिलाहरूमध्येको एउटा डाक्टर डिम्पल झा पनि हो। ठिक छ, अब तपाईँले अघि प्रदेश सभालाई चाहिँ अलिक बलियो बनाउने, कामयाबी बनाउने अथवा संहितालाई कार्यान्वयन गर्ने, प्रभावकारी बनाउने हिसाबले म त्यहाँ गएँ भन्नुभयो, तर तपाईँ आफै प्रदेश सांसद भएर अब काठमाडौँमा शपथ खाँदै हुनुहुन्छ होइन? म यसमा अत्यन्त यसले म कसरी व्याख्या गर्नु एउटा तपाईँले बताउँछु, यो षड्यन्त्र भइरहेको छ मुलुकमा। यदि प्रदेश सभाका सदस्यलाई पनि काठमाडौँमै बोलाएर शपथ ग्रहण गराउने हो, उस्तै पर प्रदेश सभा यहीँ बस्ने हो, प्रदेश सभा यहीँ बस्ने हो र यहीँबाट प्रदेशको सरकार चलाउने हो भने योभन्दा दुर्भाग्यपूर्ण कुरा र योभन्दा विडम्बनायुक्त कुरा केही हुन सक्दैन। यो भन्नुको अर्थ म के भन्न चाहन्छु एकदम जोड दिएर भनेको, यो ठुला पार्टीहरू जो हिजो पनि माओवादी बाहेकका पार्टीहरू, इभन काङ्ग्रेस र एमालेलाई, एमाले त खुलेरै विरोधी थियो, जो हिजो पनि संघीयतालाई पचाउन सकेको थिएन, हिजो पनि संघीयतालाई स्वीकार गरेको थिएन आत्मादेखि, आज फेरि त्यो संघीयतालाई नै समाप्त पार्ने आफ्ना तलदेखि माथिसम्मका नेतृत्वलाई, जिल्लादेखि केन्द्रसम्मका नेतृत्व इन्भल्भ भएर त्यसमा समाहित भएर योजनाबद्ध तरिकाले लागिरहेको कुराहरू हामी महसुस गरेका छौँ। तर उहाँले के बुझ्नु भएन भने कि जुन शक्ति हिजो हामी संघीयताका लागि सडकबाट लड्यौँ हामी समाप्त भएका छैनौँ है, हेक्का रहोस्। अहिले राजधानीको न्यूमा चाहिँ पुरै देशभरिमा ठाउँ ठाउँमा, पुरै 2 नम्बर प्रदेशमा, 5 नम्बर प्रदेशमा, 7 नम्बर प्रदेशमा, सबै प्रदेशहरूमा राजधानीको लागि आफ्ना कार्यकर्ताहरूलाई त्यहाँ सडकमा उतार्ने र संविधान विरोधी काम चाहिँ यहाँ गर्ने, म अस्थानीय अस्थायी किसिमको राजधानी तोक्दैन, यहीँ बोलाएर शपथ ग्रहण गराउँछु, यहीँ काठमाडौँमा शपथ ग्रहण गर्नको निमित्त प्रदेश सभाको चुनाव भएको होइन र हामी प्रदेश सांसदहरूले काठमाडौँमा शपथ खानुलाई तपाईँले असंवैधानिक भन्नुभयो, एकदम असंवैधानिक, यसको मतलब तपाईँ शपथ खानुहुन्न? कुनै पनि हालतमा हामी काठमाडौँमा शपथ खाँदैनौँ, हामी मधेसको लागि निर्वाचित भएर आएका छौँ र मधेसको 8 वटा जिल्ला छ, 8 वटा जिल्लामा जहाँ मन लाग्छ सरकारले त्यो घोषणा गरोस्, मधेस प्रदेशमै हुन्छ कुनै पनि जिल्लामा त्यो घोषणा गरोस् र जुन कुराको लागि हामीले सङ्घर्ष गऱ्यौँ त्यहाँ त्यसको निमित्त हामी चाहिँ आउँछौँ। मधेसको वीरगन्ज घोषणा गर्नु छ वीरगन्ज गरोस्, जनकपुर घोषणा गर्नु छ जनकपुर गरोस्, लहान घोषणा गर्नु छ गरोस्, कलैया घोषणा गर्नु छ गरोस्, रौतहट घोषणा गर्नु छ गरोस्, तर संहितालाई समाप्त पार्ने चाहिँ खेल चाहिँ जुन सुरु भएको छ काठमाडौँमा त्यसलाई हामी बर्दाश्त गर्यो। सरकारले यहाँ प्रदेश सांसदहरूलाई यहाँ शपथ ग्रहणको आयोजना गरौँ भने तपाईँ आउनुहुन्न, शपथ खानुहुन्न? हामी त्यसको विरुद्धमा गर्छौँ, शपथ खानु चाहिँ खानुहुन्न? हामी त्यसको विरोध गर्छौँ र मधेस प्रदेशको मात्र होइन कि 7 वटै प्रदेशको जसले संहिता हामी सुरुमै यो विषय प्रवेश गराउनको लागि मैले भनेको थिएँ, प्रवेश गर्दाको बखतमा संहिताको मूल मर्म र भावना अनुरूप प्रदेश प्रमुखले सम्बन्धित प्रदेशको अस्थायी राजधानीमा गएर त्यसको शपथ ग्रहणदेखिको प्रथम बैठकदेखिको व्यवस्थापन गर्ने हो। हाम्रो संविधानको धारा 179 ले
169 ले 79 ले केही कुरा चाहिँ भनेको छ र त्यही अनुरूप चाहिँ अगाडि बढ्नु ठीक छ त्यो संवैधानिक कुरा भयो हैन अब अहिले राजधानी तोक्ने अवस्था रहेन सरकारले म राजधानी नै तोक्दिन भने देश भरि आन्दोलन छ राजधानी तोक्न सकेन तर तपाईहरुको त प्रदेश सभा त बोलाउनु पर्यो सांसदहरुलाई शपथ खुवाउनु पर्यो काठमाडौँमै गरो भने तपाई खानु चाहिँ खानु न मैले भन्न खोजेको के काठमाडौँमा प्रदेशको सभाको शपथ किन गर्ने अनि ए पहिलो भन्छ कि तपाईँ शपथ खान आउनुहोस् यहाँ अर्कोचोटि भन्छ तपाईँ प्रदेशको सरकार यहाँबाट चलाउनुहोस् तपाईँ सरकारको गठन यहाँबाट गर्नुहोस् भनेपछि त प्रदेश सरकार बनाउनु प्रदेश सभा बनाउनु सङ्घीयतामा जानु त्यत्रो 100 जना भन्दा बढी आन्दोलनकारीलाई शहीद बनाउनु माने हजारौँको सङ्ख्यामा क्षति गर्नु छ महिनादेखि तिन सालदेखि त्यहाँ बन्द हडताल भइरहेको छ मधेस आन्दोलन प्रथम भयो दोस्रो भयो तेस्रो भयो यही संहिताको निमित्त भयो र यसको निचोड चाहिँ निष्कर्ष चाहिँ ल प्रदेश सभाको चुनाव भयो र प्रदेश सभाका सदस्यहरू काठमाडौँमा आएर शपथ खाऊ केन्द्रमा आएर शपथ खाऊ तपाईँले भनेको कुरा सही होला तर अब परिस्थितिले त्यो गर्दैछ कि सरकारले राजधानी तोक्न सक्ने अवस्था देखिँदैन सरकारले राजधानी तोक्नु पर्छ त्यो देखिँदैन सरकारले भागेर सरकार भागेर हुन्छ अब मेरो विरुद्ध आन्दोलन हुन्छ म किन विवादमा पर्ने भन्छे त प्रधानमन्त्रीले भन्छे आन्दोलन त प्रधानमन्त्रीका कार्यकर्ताले गर्दैछ नि त आन्दोलन प्रमुख प्रतिपक्षमा बस्ने पार्टीको कार्यकर्ताले गर्दैछ नि यता एमालेका कार्यकर्ता नेताहरू यहाँ राजधानी तोक्नुपर्छ भन्छ एमालेका कार्यकर्ताहरू जिल्लामा बसेर रिले अनसन गर्छन् प्रधानमन्त्री कुर्सीमा बस्नुभएको छ संविधानले उहाँलाई अधिकार दिएको छ उहाँको कार्यकर्ता कुर्सीमा त्यहाँ जिल्लामा गएर आन्दोलन गर्छ भने त्यो त व्यवस्थापन गर्नुपर्छ नि एउटा स्वरूपमा पार्टी एउटा परिस्थितिमा एउटा स्वरूपमा एकीकृत भएर प्रस्तुत हुनुपर्छ प्रधानमन्त्रीले सम्झाउनु पर्यो नि आफ्नो कार्यकर्तालाई एमालेले आफ्नो कार्यकर्ताले ठिक छ प्रदेश सांसदहरूको शपथ यहाँ काठमाडौँमा भयो भने तपाईँ त्यो शपथ ग्रहण समारोहमा सहभागी हुनुहुन्न मेरो विचारमा मैले तपाईँले फेरि भन्दैछु सरकार गैर संवैधानिक काम गर्नु हुँदैन त्यस्तो गैर संवैधानिक काम गर्यो भने त्यो शपथ खानु चाहिँ खानु न भने म त्यसको विरुद्ध गर्छु शपथ म त्यसको विरुद्ध गर्छु शपथ ग्रहणमा आउनुहुन्न म त्यसको विरुद्ध गर्छु शपथ लिनुहुन्छ हाम्रो पार्टीले त्यसको विरुद्ध गर्छ अब तपाईँले अब सरकारले त अब राजधानी तोक्दिन भनिसक्यो तपाईँले पनि भन्न मिल्दैन होला दुई नम्बर प्रदेशको राजधानी यहाँ हुन्छ भनेर भन्न सक्नुहुन्छ तपाईँ सक्नुहुन्छ होइन मेरो भनाइ दुई नम्बर प्रदेशको राजधानी दुई नम्बर क्षेत्रमा हुनु पर्यो दुई नम्बर प्रदेशमा भने जनकपुर हो कि वीरगञ्ज हो कि सर्लाही हो कि म तपाईँलाई के भन्छु भने दुई नम्बर प्रदेश एउटा कुरा प्रष्ट रूपले अत्यन्त इमान्दारीपूर्वक हामीले सोच्नुपर्छ यो सम्पूर्ण श्रोता वर्गहरूमा म एकदम विनम्रतापूर्वक भन्दैछु हामीले विगतका दिनमा ठुल्ठुलो आन्दोलन गऱ्यौँ त्यो संहिताको लागि गरेको हो त्यो संहिताको राजधानीको लागि गरेको होइन त्यो प्रदेश नम्बर दुईको सवालमा अथवा प्रदेश नम्बर पाँचको कुनै पनि अमुक एउटा प्रदेश ल्याउँ प्रदेश राजधानी जहाँ भए पनि त्यही प्रदेशमा हुन्छ कमसेकम काठमाडौँ त हुँदैन नि वीरगञ्जको सवाल तपाईँले बार बार भन्दै हुनुहुन्छ वीरगञ्ज स्वाभाविक रूपले म भन्दैछु प्रदेश नम्बर दुईको जुन जतिवटा 8 जिल्ला छन् र 8 सदरमुकामहरू छन् त्यसमध्येको वीरगञ्ज अलिकति सबभन्दा फरक तरिकाको छ इजी सहज पहुँच छ त्यहाँ फास्ट ट्र्याकको सामिप्यता छ सिमरा एयरपोर्ट छ रक्सौलदेखिको कनेक्टिभिटी अलिकति वीरगञ्जमा हुनैपर्छ मैले भनेको छैन मेरो कुरा पुरा हुन दिनुहोस् यो सबै प्रकारले वीरगञ्ज इन्फ्रास्ट्रक्चर त्यहाँ भौतिक संरचना अरूको ठाउँमा अलिकति बढी छ यो भनिरहँदा वीरगञ्जमा भएन भने मरिहत्ते गर्ने स्थिति चाहिँ मेरो चाहिँ रहेन वीरगञ्जमा भए पनि भयो गौरमा भए पनि भयो जनकपुरमा भए पनि भयो लाहानमा भए पनि भयो राजविराजमा भए पनि तर यो यो राजधानी चाहिँ यो बहानामा यो संघीयतालाई पुरै समाप्त गरेर सङ्घीय ढाँचालाई समाप्त गरेर उसको मूल मर्मलाई समाप्त गरेर यो काठमाडौँमा आऊ यहाँ शपथ ग्रहण खाऊ यहाँ प्रदेश सभाको बैठक बस यहाँ मुख्यमन्त्री बनाऊ यहाँबाट सरकार चलाऊ यो चाहिँ गलत यो बर्दास्त गर्नु तपाईँ यो भनिरहनु भएको छ कि दुई नम्बर प्रदेशको जुन 8 जिल्ला छ 70 पर्सासम्म त्यसको कुनै पनि ठाउँमा राजधानी सरकारले तोकिदियो त्यसको विरुद्धमा राजपाका कार्यकर्ता नेताहरूले सडकमा टायर बाल्ने छैनन्
मैले यो भनिरहँदा संहिताको मूल र भावना अनुरूप अगाडि चाहिँ बढ्नु पर्छ। हामी लडेको सङ्घर्ष गरेको संहिताको लागि हो, राजधानीको लागि पक्कै पनि होइन। भोलि जब हाम्रो प्रदेशहरू समृद्ध हुन्छ, त्यहाँ सिस्टम संस्थागत हुन्छ, प्रदेश सभा बस्दै जान्छ, मुख्यमन्त्री हुन्छ, हामी त्यहीँका प्रदेशका प्रतिनिधिहरू हुन्छौँ र त्यो हामी बसेर त्यो निर्णय गर्छौँ। सामूहिक रूपमा बिरगन्ज ल्याउनुपर्छ, जनकपुर राख्नुपर्छ, या अर्को कुनै तेस्रो नयाँ सहर बसाउनुपर्छ, नयाँ प्लानिङ गरेर एउटा नयाँ टाउन प्लानिङ गरेर बढ्ने हो कि स्मार्ट सिटी बनाउने हो कि हामी जान्छौँ। तर त्यो बहानामा संहितालाई समाप्त गर्नु सर्वथा अन्याय हो, सर्वथा गलत हो। ठिक छ, प्रदेश ठुलो कुरो हो, राजधानी चाहिँ ठुलो कुरो होइन। अहिले राजधानी बनाउनुपर्छ भने जुन खालको आन्दोलन भएको छ नि, यसमा तपाईँको सहमति छैन? मलाई लाग्छ यो एउटा म अब जुन प्रकारका साथीहरू त्यहाँ लागिनु भएको छ राजनीतिकमा, त्यो गर्नको निमित्त उहाँहरू कुनै पनि दिन न संहिताको आन्दोलनमा उहाँको सक्रियता रह्यो, न सहभागिता रह्यो, न परिवर्तनको आन्दोलनमा सहभागिता रह्यो। जुन दिन मान्छे मारिँदै थियो संहिताको लागि, त्यो दिन काठमाडौँको होटलहरूमा रेस्टुरेन्टहरूमा बसेर चिया गफ गर्ने साथीहरू अहिले आन्दोलनमा हुनुहुन्छ। जुन दिन यहाँ संविधान बन्दै थियो, मधेस विरोधी, जनजाति विरोधी, थारू र मुस्लिम विरोधी, महिला विरोधी संविधान, त्यो संविधानमा सिग्नेचर गर्ने मान्छेहरू अहिले तपाईँको आन्दोलनको कुराहरू गर्दै। ठिकै छ, कसैलाई संहिता चाहियो, कसैलाई अब राजधानी चाहियो, आफ्नो आन्दोलन भयो। त्यो आन्दोलन संहिता भन्दा पनि यसलाई डाइल्युट गर्ने प्रक्रियामा लाग्नु भएको छ साथीहरू। अब अलिकति केन्द्रीय सरकारको बारेमा कुरा गरौँ, सरकार कहिले बन्छ केही थाहा छ तपाईँलाई? अब संविधान बनाउने साथीहरू, दुनियाँका सर्वोत्कृष्ट संविधान बनाएका छौँ, उहाँहरू फस्नु भएको छ होइन। अहिलेको यो जुन अहिलेको प्रक्रिया हेर्दा माघको दोस्रो सत्ता, फागुनको दोस्रो सत्ताभन्दा पहिले सम्भव चाहिँ देखिएन होइन। अब यसलाई यो यति यो जति लम्बिँदै गएको छ यो प्रोसेस, यसलाई चाहिँ अब एक थरी खास गरेर एमाले माओवादीहरूले चाहिँ सरकारलाई, अहिले जो सरकारमा छ त्यसपछि निर्वाचन आयोगलाई दोष दिइरहेको देखिन्छ, निर्वाचन आयोग र सरकारले अर्कोलाई दोष दिएर देखिन्छ। यो डिले हुनेमा मुख्य दोषी चाहिँ संविधानै हो कि? एकदम यो डिले हुनेमा र सबै कुराहरू जुन जसरी अवरुद्ध भइरहेको छ त्यो सबैमा मूल दोष चाहिँ संविधानको छ। र संविधान जसरी हतार हतार बनाइयो, चाहे एडिटिङको कुरा होस्, चाहे शब्दको कुरा होस्, चाहे सैद्धान्तिक रूपमा म जहिले पनि भनेको छु र फेरि पनि म भन्छु कि यो संविधान थ्योरी अफ थ्रेट को सिद्धान्तमा टेकेर संविधानवादसँग यो संविधानको कुनै लेना देना छैन। हेर्नुहोस्, कुनै सरोकार छैन, कुनै छेउटप्पो समाएको पनि छैन। त्यसैले यो संविधानको कार्यान्वयनमा यति समस्या चाहिँ देखिया छ। कुनै पनि मुलुकमा चुनाव भएको 10 दिन 20 दिनभित्र सरकार बनेको अवस्था चाहिँ ठिक छ। तपाईँले भनेको संविधान अब निर्वाचन कानुन एउटा पाटो होला, तर लोकतन्त्र भनेको त त्यो मात्रै होइन नि, सबैभन्दा मुख्य भनेको त म्यान्डेटको कदर हुनुपर्छ। ठिक छ, म सहमत छु तपाईँसँग, तर म्यान्डेटको कदर हुने चाहिँ सडकबाट हुँदैन। त्यो कुरा ब्यालेटबाट हुन्छ र सरकारले रिजाइन गरिसक्नु पर्थ्यो होइन। मलाई लाग्छ कि सरकारले रिजाइन गर्नु पर्थ्यो, तर जुन कानुनी र संवैधानिक व्यवस्था छ, बाध्यता छ, त्यो सरकारको निमित्त त्यो पुरा गरेर नै सरकार छोड्ने हो। अहिले प्रधानमन्त्री मान लिनुहोस् कि चाहिँ राजीनामा गर्नुहुन्छ राष्ट्रपतिकोमा, ल यो नयाँ चुनाव भयो, म यो राजीनामा सौम्पेँ तपाईँले दिनुभयो भने, राष्ट्रपतिलाई त अब अर्को कुनै पनि संविधानको धाराले नयाँ प्रधानमन्त्री चयन गर्ने त धाराहरू त छैन, बाटो त छैन। संसद बन्नु पर्यो पहिला, त्यही संसद बन्नु पर्यो। संसद भनेको तपाईँले सङ्घीय संसद बनाएको छ, सङ्घीय संसद भनेको राष्ट्रिय सभा र प्रतिनिधि सभा बनेको छ, राष्ट्रिय सभा छँदै छैन, राष्ट्रिय सभाको चुनाव हुनु पर्यो। राष्ट्रिय सभाको कुरै छैन नि, तपाईँ प्रतिनिधि सभै तल्लो त्यही भन्दैछ, त्यो भनेको समानुपातिको त सार्वजनिक गरेको छैन। त्यसको सार्वजनिक नगर्नुको पछाडि के छ भने, फेरि संविधानले भने सङ्घीय संसदमा 33% महिला उपस्थिति हुनु पर्यो। अब सङ्घीय संसद भनेको तल्लो सदन र माथिल्लो सदन भन्ने छ, माथिल्लो सदन नभइकन त्यो महिलाको सङ्ख्या कसरी यकिन गर्ने? यावत जुन संवैधानिक जटिलताहरू छन् त्यो जटिलताले परिस्थितिको सृजना गर्यो। त्यस कारणले मैले फेरि भन्छु म तपाईँलाई, यो संविधान त्रुटिपूर्ण संविधान छ,
यो संविधान संशोधन बिना मुलुक अगाडि बढ्न सक्दैन. जुन संविधानमा टेकेर एउटा प्रधानमन्त्रीले राजीनामा गर्नको निमित्त अध्यादेश ल्याउनु पर्छ. मलाई राम्ररी याद छ, तपाईँले राम्ररी यहाँ थाहा छ, प्रधानमन्त्री केपी ओली राजीनामा गर्ने बेलामा अध्यादेश ल्याएर अध्यादेश स्वीकृत गरेर प्रधानमन्त्रीले राजीनामा गर्नु पर्यो. त्यो भनेको संविधान संशोधन हो, बाधा अड्को. त यो संविधान चाहिँ यथास्थितिमा कुनै पनि काम लाग्ने संविधान ठिक छ. यो त तपाईँहरूले त्यो संशोधन गर्ने जारी भएदेखि नै भनिरहनु भएको कुरा हो. अहिले टेक्निकल कुराहरू पनि त्यो कुराहरू भयो होइन. ठिकै छ, अब सरकार त बल्ला नयाँ होइन, बन्नुपर्छ. फागुनको दोस्रो सातैमा बन्यो भने पनि त्यो सरकारमा तपाईँहरूको सहभागिता हुन्छ कि हुँदैन? अब यसको बारेमा अब जुन सरकार अहिले जुन उसको कुनै अब जन्मै भएको छैन, उसको कुनै अर्थै छैन, त्यसैको बारेमा आज हामी अहिले मैले भने चाहिँ उपेन्द्र यादवजी चाहिँ अब मलाई लाग्छ उपेन्द्र यादवजीको बारेमा पनि जसरी कुराहरू भएको छ, मैले उहाँका पार्टीका नेताहरूसँग पनि कुरा गर्दा, उहाँसँग पनि मेरो भेटघाट हुँदा, हाम्रो पार्टीका नेताहरूसँग भेटघाट हुँदा उपेन्द्रजी र सरकारको बिचमा त्यस्तो कुराहरू चाहिँ भयो. जसले चाहिँ उपेन्द्रजी यसबारेमा बोलिसक्नु भएको छ कि मेरो फलानोसँग भेट भयो कुनै नेतासँग, अमुक नेतासँग, उहाँसँग भेट हुँदैमा केपी ओलीसँग भेट भयो, ठिकै छ, सरकारको बारेमा कुनै मेरो छलफल भएको छ. तपाईँको अध्यक्ष के भन्नु, राजपा तपाईँको पार्टीको अध्यक्ष भएको छ कि छैन केपी ओलीसँग, राजेन्द्र महतोजीको? मेरो हाम्रो पार्टीको अध्यक्ष उदार हुनुहुन्छ, तपाईँले थाहा छ, र उहाँलाई कसैले यदि भेट्न चाह्यो, कुराहरू राख्यो, राष्ट्रिय राजनीतिमा छलफल गर्न चाह्यो भने उहाँ भेट्नुहुन्छ. र अस्ति पनि मलाई लाग्छ कि 2-3 सर्वदलीय बैठकहरू भयो, त्यसमा उहाँहरूको भेटघाट भयो होला. वान टु वान भएको मलाई थाहा छैन. भनेपछि अब दुई नम्बर प्रदेशमा तपाईँहरू सरकार बनाउने सत्ता पक्ष हुने, केन्द्रमा प्रतिपक्ष हुने? केन्द्रको कुरा अहिले नगरौँ, सम्भावना कति छ? केन्द्रको कुरा अहिले गर्दा हतार हुन्छ. केन्द्रमा हामीले प्रष्ट रूपले भनेका छौँ, केन्द्रीय राजनीतिकमा हाम्रो सरोकार संविधान संशोधन हो, मधेस अधिकारको ग्यारेन्टी हो, र प्रदेशमा हाम्रो सरोकार भनेको विकास र समृद्धि. त्यो संविधान संशोधनको ग्यारेन्टी तपाईँहरूले पाउनु हो, त्यो प्रतिबद्धता आयो कङ्ग्रेस र अथवा एमाले र माओवादीबाट भने जान सक्ने सम्भावना रहन्छ. मैले त्यो भनिरहँदा सरकारसँग मैले जोडिनँ यो विषय, मैले संविधानसँग यो कुरा जोडेँ. र परिस्थितिले के भन्छ, अहिले हाम्रो म्यान्डेट जसरी आएको छ दुई नम्बर प्रदेशबाट, त्यो प्रष्ट म्यान्डेट छ हामीलाई, तपाईँहरू दुई नम्बर प्रदेशमा मिलेर शासन चलाउनुहोस्, यहाँको सुशासन कायम गर्नुहोस्, यहाँको विकास र समृद्धि ल्याउनुहोस्, प्रदेश नम्बर दुईमा केन्द्रीय राजनीतिमा तपाईँहरू हाम्रो अधिकारको लागि लड्नुहोस्. तपाईँले म्यान्डेटको कुरा गर्नुभयो, तपाईँहरूको आन्तरिक मूल्याङ्कन कस्तो रह्यो निर्वाचनमा पार्टीको जुन प्राप्त गर्यो सिटहरू, जुन जनमत तपाईँहरूले प्राप्त गर्नुभयो, त्यो सन्तोषजनक रह्यो भन्ने छ तपाईँहरूको मूल्याङ्कन? मलाई लाग्छ कि जसरी हामी सिट जित्यौँ, त्यो सिट हामीले अपेक्षा अनुरूप चाहिँ जितेका हौँ. तर मलाई लाग्छ कि हामीसँग समय धेरै कम भयो, अझ समय भएको भए र अझ हामीले यसलाई व्यवस्थित गरेर गएको भए हामी अझ बढी सिट जित्ने अपेक्षा. मैले भने कि सन्तोष गर्न लायक चाहिँ सिट हामीले प्राप्त गरेका छौँ, तर समय भएको भए अझ बढी हामी चाहिँ छिट जित्छौँ. अब एकदमै अन्तिममा छौँ, अहिले जसरी मिडियाहरूमा बाहिर सुनिन्छ कि अब भावी प्रधानमन्त्रीको रूपमा केपी ओली अगाडि आउँदै हुनुहुन्छ, हो त्यस्तो तपाईँलाई के लाग्छ? मलाई लाग्छ कि केपी ओलीजी र तपाईँको माओवादी केन्द्रको अध्यक्ष कमरेड प्रचण्डजी को बीचको कुरा, धेरै कुराहरू अहिले बाहिर आइसकेको अवस्था चाहिँ छैन. बिस्तारै कुराहरू आइराखेछन्, जसरी टर्ममा प्रधानमन्त्री हुने, आल्लोपाल्लोमा प्रधानमन्त्री हुने, प्रथमचोटि नै को भइहाल्ने, प्रथमचोटि प्रधानमन्त्री, अब आल्लोपाल्लोको त कुरा आयो, तर हु फर्स्ट? ठिकै छ, अब पार्टी नै एउटै भयो भने त आलो पालो कुरा भयो, पार्टी पनि एउटै बनाउने कुराहरू आएछ. त्यस कारणले मलाई लाग्छ कि अब उहाँहरू जसरी एलायन्स बनाएर चुनावमा जानुभयो, त्यो एलायन्सको प्रतिक्रिया र उसको कार्यरूपमा सबै कुराहरू फरक निर्भर गर्छ.
यदि प्रचण्डजी त्यो कुरालाई आत्मसात गर्नुहुन्छ भने स्वाभाविक रूपले केपी ओली वा प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ त्यही एलायन्सभित्रको। यदि होइन अब यो नेपालमा नेपालमा होइन कि पोलिटिक्समै नथिङ इज इम्पोसिबल इन पोलिटिक्स भन्छ कि पोलिटिक्समा राजनीतिमा कुनै पनि कुरा असम्भव छैन र नेपाली राजनीतिमा त त्यो धनझन चाहिँ देखिएको छ अनि परिस्थिति चाहिँ अर्को पनि हुनसक्छ भनेको एमाले बाहेकको सरकार पनि बन्न सक्छ भन्नु मलाई लाग्छ कि पहिले सङ्घीय संसद बन्न दिनुहोस् र यो राष्ट्रिय सभाको निर्वाचन जो माघको 24 गते हुने निर्णय भएको छ त्यसले पनि धेरै कुराहरू निर्धारण गर्छ। तपाईँले भने अनुसार त जसरी एकदम केपी ओलीजी प्रधानमन्त्री बनिसकेको बनिसके भन्ने जसरी चर्चा छ त्यो कुरो चाहिँ होइन त्यो कुरा त मैले देखिआएको छैन केपी ओलीजी तपाईँहरूको हिसाबमा चाहिँ अहिले दौडमा को छ अगाडि केपी ओली कि प्रचण्डजी कि केपी ओलीजी र प्रचण्डजी या दुईजना नेताहरू प्रधानमन्त्रीको दौडमा अहिले अगाडि देख्नु भएको छ अब उहाँहरू दुईजना मध्ये नै हुने हो होइन अब आउने सरकारको प्रधानमन्त्री यी दुईमध्ये एउटा दुईवटामध्ये तपाईँहरूको विचारमा दुईवटा पार्टी एकीकरण हुन्छ हुँदैन पार्टीहरू एकीकृत भएर अगाडि गयो भने शक्ति निर्माण हुन्छ त्यो ठिकै एकता हुन्छ हुँदैन कङ्ग्रेस यति भन्दैछु एकता भएर एकीकृत भएर गयो भने त्यो ठिकै हुन्छ म त राजनीतिमा त्यो भन्छु तर प्रकृति र चरित्र हेर्दा त्यति सजिलो छ म जसरी मलाई लाग्दैन दुई पार्टी एक हुनमा गाह्रो छ मलाई लाग्दैन हिजो जसरी परिवर्तनका एजेन्डाहरू बोकेर माओवादी छिर्यो देशमा मधेसमा जसले स्थान बनायो संविधान संशोधनको बारेमा जसरी उसको दृष्टिकोण रह्यो यो निर्वाचनभन्दा अगाडि स्वयं प्रचण्डजीले यो संविधान संशोधनको एजेन्डालाई बोकेर त्यो विधेयकै नै प्रस्तुत गर्नुभयो जसरी एमाले त्यसको प्रतिपक्षमा गयो यो कन्टेन्टको कुरा गर्ने हो भने त्यो सबै कुराहरूमा एमाले र उसको बिचको जुन मैले सैद्धान्तिक कुराहरू देख्छु कम्युनिस्ट पार्टी हुँदैमा सबै कुरा एक भइन्छ भन्ने कुरा चाहिँ छैन त्यस कारणले अहिले पनि जसरी माओवाद र जबजको कुरा छ यो सबै सैद्धान्तिक कुराहरू आएर तुरन्तै भइहाल्छ भन्ने मलाई शङ्का छ तर भयो भने म यसलाई ठिक मान्छु किनकि शक्तिहरू एकत्रित भएर मुलुकको समृद्धि र विकासको निम्ति यदि एक ठाउँमा आउँछ भने यो वेलकम गर्ने कुरा अब चाहिँ साँच्चै नै अन्तिममा एउटा कुरा भनिदिनुहोस् कि अब मधेसमा अथवा तराई मधेसमा खास गरेर दुई नम्बर प्रदेशमा पहिलाको जस्तो अब आन्दोलन हडताल बन्द नाकाबन्दी हुन्छ कि हुँदैन म फेरि भन्छु एउटा कुराले जोड्छु प्रदेश नम्बर दुई अवसर र चुनौती दुईटै सम्भावना युक्त ठाउँ हो तपाईँ ठ्याक्क 2059 सालतिर जानुहोस् 58-59 म धेरै पुरानो इतिहासको कुरा गर्दैन ज्ञानेन्द्र कु गरेको अवस्था मुलुकमा कतै पनि आन्दोलन उठिरहेको अवस्था चाहिँ छैन जनकपुरमा सबभन्दा ठुलो मास मिटिङ भयो आन्दोलनकारीहरूलाई ऊर्जा प्रदान गर्यो म त्यो किन भनेको हो भने दुई नम्बर प्रदेश परिवर्तनका सबै आन्दोलनको नेतृत्व गरेको प्रदेश हो संहिताको आन्दोलन त्यही भयो ज्ञानेन्द्र विरुद्धको आन्दोलन त्यही भयो लोकतान्त्रिक आन्दोलन त्यही भयो तपाईँको माओवादी आन्दोलन गरिरहँदा पनि ठुल्ठुलो मुभमेन्टहरू हामी थुनामा थियौँ तपाईँको चैत्रको 24 गते तपाईँको मलङ्गवामा त्यत्रो ठुलो चाहिँ राजालाई समाप्त ज्ञानेन्द्रलाई समाप्त गर्नेको अन्तिम त्यो एट्याक जुन थियो त्यो त्यो नै मलाई लाग्छ कि सबभन्दा ठुलो त्यो सबैभन्दा एउटा प्रहार थियो त्यो यो सबै आन्दोलन र सबै परिवर्तनको नेतृत्व गर्ने सबै नेतृत्व गर्ने प्रदेश हो त्यो त्यहाँ चुनौतीहरू पनि छन् त्यहाँ सम्भावनाहरू पनि छन् त्यो एक प्रकारले ठुलो जनसङ्ख्याको पनि प्रदेश हो सबभन्दा बढी स्थानीय निकाय भएको प्रदेश हो त्यस कारणले त्यहाँको कुराहरूलाई अहिले नै अड्कलबाजीको आधारमा चाहिँ भन्न गाह्रो हुन्छ तर म जस्ता मसँग जस्ता तमाम साथीहरू त्यसलाई हामीले सामूहिक रूपमा यो चुनौतीलाई स्वीकार गरेर अवसरलाई यसलाई अवसरको रूपमा परिणत गरेर अनि त्यसलाई एउटा ठिक दिशामा चाहिँ लग्नुपर्छ ल्याउनुपर्छ भनेर हामी कुनै कसर चाहिँ बाँकी राख्दैनौँ सम्पूर्णताका साथ सम्पूर्ण शक्तिले मनसा वाचा कर्मणा भन्छौँ हामीले
ले हामी काम गर्छौ हैन जन त्यहाँका जनताले त अब सडक हामीलाई पुगो अब तपाईहरु सत्तामा जानु सरकार चलाउनुस् भनेर भोट दिएर तपाईहरुले जिताको होला नि हामी त्यो काम गर्छौ आन्दोलन हुँदैन काम गर्ने प्रयास गर्छौ आन्दोलन त हेर्नु भएन त्यो प्रधानमन्त्रीको पार्टीका साथीहरु जो यहाँ निर्वाचन गर्दै हुनुहुन्छ उहाँहरु माला लगाएर बस्नु कुरा गरेको माला ठीक छ अब आगामी दिन सहजै जान्छ हैन नेपालको राजनीति अब संविधानले उदारताका साथ संविधान बनाउने पार्टीहरु अलि उदार भए भने मुलुक अब सहज बाटोतिर उन्मुख हुन्छ हस् कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद यहाँलाई पनि आज हामीले छलफल गर्यौं समसामयिक राजनीतिका समसामयिक राजनीतिका विषयमा र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टीका महासचिव एवं उहाँ प्रदेश सांसद पनि हुनुहुन्छ जितेन्द्र सोनल कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते